नमस्कार, स्टिम न्यूज को यूट्यूब चैनल में स्वागत है। तपाईं पहिलोपटक हाम्रो चैनल हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब र शेयर गर्न नभुल्नु होला। वृष राशिको यो वर्ष राहु द्वितीय र केतु अष्टम स्थानमा भ्रमण गरेकोले तपाईँलाई विभिन्न कष्टको सामना गर्नु पर्ला। पुरानो सम्पत्ति विषयमा विवाद पर्ला, यदा कदा दुःख कष्ट पर्ला, मनमा चिन्ता स्वास्थ्यमा समस्या रहला, धर्म कर्ममा बाधा भए पनि शक्ति र साहस आउला, सन्तोषजनक सफलता मिल्ला, आफन्तबाट सहयोग प्राप्त हुनुको साथै विपक्षीसँग सम्झौता होला, मान्यजनको तर्फबाट कष्ट पर्ला, शरीर निस्तेज होला, हताश निराश हुनु पर्ला, तपाईँलाई विविध समस्याले सताउला, कुटुम्ब स्वजनबाट धोका तथा विवाद पर्ला, रुखो बोली त्याग्नु पर्ला, विद्यार्थी तथा छात्राहरूको चिन्तनीय समय छ, रोग बिरामीले परिवारमा झमेला पर्ला, बिक्री गुरु तपाईँको आठौँ स्थानमा भ्रमण गरेकोले तपाईँलाई यात्रा भ्रमणमा पीडा होला, धन नाश होला, अनेक कष्ट तथा व्यवधान आउला, शोक रोग अग्नि राजबाट भएछ, क्रोधको वृद्धि होला, बोलीमा कठोरता तथा कान्तिमा हानि हुनुका साथै पच्युत हुनु पर्ला, जेठ मास 8 गतेबाट गुरु बिक्री अतिचारबाट 7 स्थानमा वृश्चिक राशिमा फर्केकोले शुभ कार्य तथा तीर्थयात्रामा जानु पर्ला, स्त्री तथा सन्तानबाट सुख होला, बुद्धिमा चमत्कार आदि शुभ फल देला, भाद्रबाट मार्गी गुरुले गृह सुख देला, कार्तिक 12 गतेबाट गुरु धनु राशिमा 8 स्थानमा फर्केकोले तपाईँलाई दुःख तथा अस्वस्थता रहला, आर्थिक हानि हुनुको साथै शोक सन्ताप होला, कान्ति हानि कमजोर परिवार तथा मनको व्यथा होला, चैत्र 4 गतेबाट गुरु नवम स्थानमा प्रवेश गरेकोले सर्व वैभाग्य भए पनि मकरको गुरुले कमजोर जस्तो हुनु पर्ला, शनि ग्रह तपाईँको बिक्री 8 स्थानमा भ्रमण गरेकोले पूर्ण अशुभ फल देला, सन्तानबाट दुःख कष्ट होला, पशुधन मित्र आदिको हानि होला, काम कार्य निष्फल होला, यो अटेय शनि हो, शत्रु बाधा धननाश अपमान दुःख चिन्ता पर्ला, झुटा मुद्दा वा दोष लाग्ला, मनमा अशान्ति तथा व्यापारमा हानि होला, साथी सहकर्मीबाट हानि तथा धोका होला, असुजबाट मार्गी शान्तिले सामान्य सुख फल देला, स्वजन तथा कुटुम्बबाट कष्ट पशु वाहनको हानि होला, काम कार्यमा विघ्न बाधा होला, फागुन 4 गतेबाट शनिले धनुराशि पार गरी मकर शनि नवम स्थानमा प्रवेश गरेकोले तपाईँलाई दरिद्र तथा धर्म कार्यमा बाधा होला, पितातुल्य व्यक्तिको मृत्यु वा कष्ट, शत्रु वृद्धि, स्त्री सन्तानबाट कहिले दुःख वा कहिले सुखको प्राप्त होला।